सबभन्दा बढी मार खाने भनेको नेपालका सुरक्षा अङ्गहरू हुन्। माओवादी युद्धको बेलामा सेनाका ब्यारेक हानिएका थिए है। कति जर्साबहरूका त चाहिँ हातखुट्टा चाहिँ भाँचिया थियो र त्यहीँ पछिसम्म जागिर खाँदै थिए, व्हिल चेयरमा बसेर पनि तलब खाँदै थिए तिनीहरूले होइन। त बुझ्नु पर्यो। अहिले पनि उहाँहरू के भन्दै, सैन्य नेतृत्वले के भन्दैछ भने हामी संविधानको रक्षा गर्ने अरे। 47 सालको संविधानको रक्षा किन नगरेको, म त्यो अहिलेको सेनापतिलाई म त्यो सोध्न मन लागिरहेछ क्या मलाई। 47 सालको संविधानको रक्षा चाहिँ किन नगरे? त्यसो भने त्यो भनी खेल्ने कुरा हो, त्यो कुनै तर्क होइन। जब राष्ट्रको जीवनमा अप्ठ्यारो आयो, राष्ट्रको जीवन भनेको जनताको जीवन हो, जनताको जीवनमा अप्ठ्यारो आएको बेलामा म संविधानको पालना गर्छु, म रक्षा गरिबस्छु, त्यो कुनै बहादुर सेनाको तर्क होइन। त्यो प्रजातन्त्रमाथि हमला गर्ने भने होइन। जनतालाई न्याय दिने व्यवस्था नै प्रजातन्त्र हो। यिनले त अन्याय गरे, यिनले त नेपाली जनतालाई कमारा बनाए, आफ्नो देशभित्र पनि चाहिँ धनीहरूका कमारा बनाए, विदेशमा चाहिँ विदेशी साहुकाहरूका चाहिँ कमारा बनाए। यस्तो खालको व्यवस्थालाई प्रजातन्त्र भन्न मिल्दैन। प्रजातन्त्रले देशलाई बलियो बनाउँछ, जनतालाई बलियो बनाउँछ। त्यसो भएको हुनाले अबको राज संस्थाले त्यो काम गर्नका निमित्त हामीले बाध्य पार्नुपर्छ र 12 बुँदे सम्झौता गरेर यो धर्मनिरपेक्षता, सङ्घीयता, यो राज संस्थाको चाहिँ बहिर्गमन गर्ने कुरा जो चाहिँ आन्दोलनमा 62-63 को आन्दोलनमा माओवादीको त्यो 10 वर्षको युद्धमा समेत ती उठान नभएका मुद्दाहरू हुन्। ती मुद्दाहरू कसले कहाँबाट चाहिँ त्यसरी छिराएर यो देशलाई कमजोर बनाउने काम गरे, राज संस्थालाई बाहिर पार्ने काम गरे, धर्मनिरपेक्ष चाहिँ राष्ट्र सहितको संविधान बनाउने काम गरे भन्ने कुरा त्यो अब छरपष्ट देखियो। राज संस्थालाई भोलि कसरी चाहिँ एउटा राजनीतिक नेतृत्व र जनताप्रति उत्तरदायी र प्रजातान्त्रिक एउटा शैलीका आधारमा मुलुक हाँक्नका निमित्त राज संस्था तयार भयो भने त राज संस्थासँग भारतीयहरूले अथवा कुनै अरू हाम्रा छिमेकी मुलुकहरूले, युरोपियन चाहिँ राष्ट्रहरूले, अमेरिकाले विरोध गर्नुपर्ने के कारण छ? केही पनि कारण छैन। यहाँ ठुल्ठुला कुरा गरेर के अर्थ छैन क्या। किनभने कोरोना भाइरसको कारणले भारतमा मजदुरी गर्न गएका नेपालीहरू जीवन बाँच्नका निमित्त देशमा आए होइन, नदीमा हाम फालेर समेत आए। यो देशको चाहिँ गैर जिम्मेवार सत्ता र शासकहरूले बाटो थुने उनीहरूलाई, आउन दिएन उनीहरूलाई, तर पनि उनीहरूले नदीमा हाम फालेर उनीहरू आफ्नो देशमा, आफ्नो घरमा आए। तर यहाँ खाने व्यवस्था केही पनि छैन। त बाँच्नु त पर्यो नि। अब कोरोनाको पनि उनले मतलब नगरेर फेरि लाइन लागेर भारततिर गए। मातृभूमि प्रति बलात्कार गर्दा गर्व गर्ने अपराधिक मानसिकता भएकाहरूले चाहिँ यो व्याख्या गर्दाखेरि उनी कसैलाई चित्त दुख्ला है। 46 भन्दा अगाडि देश कमजोर थिएन, बलियो थियो है। यसको अर्थ म प्रजातन्त्र विरोधी भने होइन। म प्रजातन्त्रका निमित्त कर्णालीमा जन्मिएको मान्छे, मलाई चाहिएको छैन प्रजातन्त्र। तर यसको अर्थ यो होइन कि कोही मुठ्ठीभर चाहिँ विदेशीका दलालहरूले चाहिँ लुटेर खाने राज्यको सम्पत्ति अनि करोडौँ नेपाली जनताले चाहिँ विदेशीका कुल्ली र कमारा भएर बाँच्नुपर्ने व्यवस्थालाई प्रजातन्त्र भनेर अनिलुगीले मान दिनुपर्छ कसैले भन्छ भने म त्यो बाध्यता, मलाई हुँदैन त्यस्तो बाध्यता। हाम्रो शिर झुकेको दिन थियो त्यो। किनकि नेपालको नरेश भनेको त्यो परम सेनाधिपति थियो। नेपाली सेनाको परम सेनाधिपतिको हत्या हुँदा, दरबारमा हत्या हुँदा नेपालको सेनाले त्यसको नैतिक जिम्मेवारी लिएन। प्रधानमन्त्री के अरे रक्षा मन्त्री सेनाको समेत र राजाको समेत रक्षा गर्ने दायित्व चाहिँ प्रधानमन्त्रीको हुन्थ्यो। त्यो जिम्मेवारी कार्यकारी प्रमुख प्रधानमन्त्रीको हुन्थ्यो। त्यो गिरिजाप्रसादले पनि त्यो जिम्मेवारी लिनु भएन। त्यसो भएको हुनाले यस्तो गैर जिम्मेवार शासन व्यवस्था चल्यो जहाँ राजाको पनि सुरक्षा भएन, जनताको पनि सुरक्षा भएन। जनताको बस्तीमा रगत बगाइरहेको बेलामा अनावश्यक रूपमा चाहिँ युद्ध चलाइरहेका थिए बाबुराम प्रचण्डहरूले। त्यही बेलामा दरबारमा हत्याकाण्ड कम त ठुलो चाहिँ अन्याय भएको छ हामीमाथि। अब हुने परिवर्तन है, यो परिवर्तन भनेको नेपाली जनताका विवेकका आधारमा हुनुपर्छ, नेपाली जनताका तागतका आधारमा हुनुपर्छ। नेपाली जनता, नेपाली सेना र राष्ट्र संस्था एक ठाउँमा नउभिने हो भने यो देश युद्धमा जान्छ। युद्धमा गइसक्यो भने यिनीहरूले यो देशलाई बचाउन सक्ने कसैसँग चाहिँ त्यो तागत मैले देखेको छैन। समाजको आवाज.com वरिष्ठ पत्रकार तथा राजनीति विश्लेषक अनिल योगी सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद तपाईँलाई। अब यसमा हैन, यो नेपालप्रति भारतको दृष्टिकोणमा के परिवर्तन देख्दै हुनुहुन्छ? धन्यवाद तपाईँलाई। नेपालको राजनीतिमा भारतको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहँदै आयो। हरेक राजनीतिक घटनाक्रममा 7 सालदेखि यो 62-63सम्म हामीले हेर्दाखेरि, समीक्षा गर्दाखेरि चाहिँ नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा भारतको नदेखिने गरी देखिने गरी ठुलो भूमिका रह्यो। त्यसले नेपाली जनता र भारतका बीचमा
अथवा भारतीय जनताका बिचमा भन्दा पनि नेपाली जनताले भारतका शासक वर्गहरूले हामीमाथि अन्याय गरे भन्ने खालको दृष्टिकोण, भारत विरोधी दृष्टिकोण चाहिँ निर्माण हुन पुग्यो। अब त्यो विषयमा चाहिँ अहिले पछिल्लो समयमा भारतमा भारतीय बुद्धिजीवीहरूका बिचमा, भारतीय राजनीतिज्ञहरूका बिचमा एक प्रकारले गम्भीर रूपमा समीक्षा भएको त्यो देखिन्छ। जति बेला नेपालमा संवैधानिक राज संस्था थियो र बहुदलीय प्रजातन्त्र थियो, त त्यो व्यवस्थालाई कमजोर तुल्याउनका निमित्त 46 सालको आन्दोलनमा भारतीय पक्षले, त्यति बेला भारतमा काङ्ग्रेस आएको सरकार थियो, त त्यो त्यति बेलाको भारतको संस्थापन पक्षले चाहिँ नेपालको राजाहरूले भारतीयहरूको भूमिकालाई अलिक खुम्च्याएको हुनाले उनीहरूले प्रजातन्त्रका विरुद्ध 46 सालमा प्रजातन्त्रका लागि सहयोग गरेका हौँ पनि भने उनीहरूले। तर पछिल्लो समयमा प्रजातन्त्रकै विरुद्ध माओवादीलाई दिल्लीमा राखेर उनीहरूले हतियार दिनेदेखि, तालिम गराउनेदेखि र माओवादी नेतृत्वको सुरक्षा गर्ने सम्बन्धका कामहरू उनीहरूले देखिने गरी गरेका रहेछन् भन्ने कुरा त्यो पछिल्लो समयमा भारतकै बुद्धिजीवीहरूबाट अहिले एकजना स्वर्गवास भइसक्नुभयो त्यहाँको चाहिँ राष्ट्रपति प्रणब मुखर्जीले नै नेपालका हरेक परिवर्तनमा हाम्रो हात थियो, भारतको हात थियो भनेर उहाँले भन्नुभएको छ, किताबै लेख्नु भएको छ। र माओवादी नेतृत्वलाई चाहिँ हामीले नै भरण पोषण गरेका हौँ, नेपालको राजनीतिको केन्द्रमा माओवादीलाई पुगाउनु अथवा कम्युनिस्टहरूलाई त्यहाँ पुगाउन चाहिँ यो भारतका पक्षबाट निकै ठुलो कमजोरी भएको हो है भन्ने ढङ्गले त्यहाँका यो गुप्तचर संस्थाका चाहिँ सिनियर चाहिँ अफसरहरूले नै जनरल बक्सीदेखि लिएर धेरै त्यस्ता चाहिँ रबाट गुप्तचर संस्थाबाट रिटायर भएका चाहिँ मान्छेहरूले पनि अहिले भनिरहेका, उनीहरूले बोलिरहेका अन्तर्वार्ताहरू पनि आइराखेका छन्। त्यसो भएको हुनाले भारतको र नेपालको बिचको जुन सम्बन्ध थियो त्यो सम्बन्धमा चाहिँ अलिकति फाटोपन ल्याउने र नेपाली जनतालाई भारतका विरुद्धमा उभ्याउने काम चाहिँ नेपालका नेताहरू मतियार भए र त्यसमा चाहिँ भारतीयहरूको नै भूमिका देखियो। त्यसो भएको हुनाले उहाँहरूले भारतीय पक्षले अहिले केही समीक्षा गरेको देखिन्छ। र अर्को तपाईँले उठाउनु भएको प्रश्नमा चाहिँ के भने यो पछिल्लो समयमा चाहिँ यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने चाहिँ आवरणमा त्यो खेलभित्र जुन 12 बुँदे सम्झौता गरिएको थियो दिल्लीमा, त्यो 12 बुँदे सम्झौताको औचित्य समाप्त भयो भनेर त्यो 12 बुँदेका हर्ताकर्ता पार्टीहरूका नेताहरू, केही काङ्ग्रेसका नेताहरू र केही कम्युनिस्टका नेताहरूले पनि यो कुरा भनिराखेका, हामीले सुनिराखेका छौँ। यसको चाहिँ के अर्थ राख्छ त यो भन्नु? यसले चाहिँ के अर्थ राख्छ भने यो व्यवस्था र यो संविधानलाई भारतले अथवा भारतीय पक्षले स्वीकार गरेको छैन र कुनै पनि बेलामा नेपालमा हुन सक्ने परिवर्तन जुन छ, नेपाली जनताको विद्रोहका माध्यमद्वारा, नेपाली जनताको विरोधका माध्यमद्वारा नेपालका स्थायी शक्तिहरू, राज संस्था, सेनालाई कमजोर बनाउनका निमित्त विदेशीहरूले, भारत मात्रै नभनौँ अरू अन्य विदेशीहरूले जुन भूमिका खेले र यो देश कमजोर भयो भन्ने कुरा आज नेपाली जनताले जसरी महसुस गरेका छन् र यो व्यवस्थाप्रति, यो राजनीतिक नेतृत्वप्रति र यो संविधानप्रतिको जुन नेपाली जनताको विरोध हो, यो विरोधमा चाहिँ विशेष गरी छिमेकी राष्ट्र भारतले यसमा कुनै अब्जेक्सन नगर्ने, ठिकै हो, नेपाली जनताले जे बुझे यसमा चाहिँ गल्ती भएकै हो भन्ने ढङ्गले उहाँहरूले चाहिँ पनि यो 12 बुँदेमा चाहिँ समीक्षा गर्न खोजेको र 12 बुँदे सम्झौता गरेर यो धर्मनिरपेक्षता, सङ्घीयता, यो राज संस्थाको चाहिँ बहिर्गमन गर्ने कुरा जो चाहिँ आन्दोलनमा 62-63 को आन्दोलनमा माओवादीको त्यो 10 वर्षको युद्धमा समेत ती उठान नभएका मुद्दाहरू हुन्। ती मुद्दाहरू कसले कहाँबाट चाहिँ त्यसरी छिराएर यो देशलाई कमजोर बनाउने काम गरे, राज संस्थालाई बाहिर पार्ने काम गरे, धर्मनिरपेक्ष चाहिँ राष्ट्र सहितको संविधान बनाउने काम गरे भन्ने कुरा त्यो अब छरपष्ट देखियो। त्यसो भएको हुनाले अब हुने जुन परिवर्तन छ नेपालमा, जसरी चाहिँ एउटा परिवर्तनका निमित्त
दिन प्रतिदिन एउटा माहौल बन्दै गएको छ र राष्ट्र संस्थाप्रति नेपालीहरूको जुन एउटा बुझाइ, जुन हिजो कमजोर बुझाइ थियो, यसमा चाहिँ जनताले पनि, नेपालीहरूले पनि, सबै पार्टीका चाहिँ राजनीतिक कर्मीहरूले पनि समीक्षा गरेको देख्दाखेरि, रिथिङ गर्नुपर्छ भन्ने ठाउँमा उहाँहरू पुगेको देख्दाखेरि चाहिँ अबको परिवर्तन भनेको त्यो स्थायी परिवर्तन हुन्छ र त्यो नेपाली जनताका तागतमा हुने परिवर्तन हो। त फेरि यसको अर्थ के होइन भने यो हाम्रै बुताले मात्रै सबै कुरा नेपालमा हुन्छ भन्ने चाहिँ होइन। फेरि किन होइन भने नेपालमा हरेक राजनीतिक व्यवस्था परिवर्तनमा कहीँ न कहीँ कसै न कसैको समर्थन अथवा उनीहरूको चाहिँ सम्मति, मौनता नै त्यो हाम्रा लागि फलदायी हुन्छ। हामीलाई कसैले केही गर्नु पर्दैन। राष्ट्र संस्थालाई भोलि कसरी चाहिँ एउटा राजनीतिक नेतृत्व र जनताप्रति उत्तरदायी र प्रजातान्त्रिक एउटा शैलीका आधारमा मुलुक हाँक्नका निमित्त राष्ट्र संस्था तयार भयो भने त राष्ट्र संस्थासँग भारतीयहरूले अथवा कुनै अरू हाम्रा छिमेकी मुलुकहरूले, युरोपियन चाहिँ राष्ट्रहरूले, अमेरिकाले विरोध गर्नुपर्ने के कारण छ? केही पनि कारण छैन। हामी त कसैलाई केही समस्या ल्याउने चाहिँ राष्ट्रको रूपमा, जनताको रूपमा त हामी छैनौँ नि। हामी अमेरिकाको पनि हामी हित चाहन्छौँ, भारतको हित चाहन्छौँ, चिनको हित चाहन्छौँ। हाम्रो समस्या भनेको के हो त भन्दाखेरि आन्तरिक समस्या हाम्रा गरिबी छन्, तमाम असमानताहरू छन्, थिचोमिचो छ, अन्याय छ, राज्य जनताका निमित्त हुनुपर्ने मुठीभर मान्छेहरूका निमित्त राज्यले काम गरेको छ, मुठीभर मान्छेले मस्ती गरेको छ, आम नेपाली जातिले दुःखमा चाहिँ जीवन बाँच्नु परेको 100औं वर्ष भइसक्यो। यी त हाम्रा आन्तरिक समस्याहरू हुन्। यसलाई कसरी चाहिँ जनताको राज्य बनाउने अथवा राज्य र जनतालाई कसरी जोड्ने, राज्यबाट प्राप्त चाहिँ हक अधिकार र सेवा सुविधाहरू आम नेपाली जातिले कसरी प्राप्त गर्ने, कसरी दिने, त्यो कुराको प्रजातान्त्रिक तरिकाले एउटा सिस्टममा आएर हामीले राज्य सञ्चालन गर्ने सवाल त त्यो हाम्रो आन्तरिक कुरा हो। यसमा कसैले हामीलाई चाहिँ केही जानेका छैनौँ भने सिकाउने कुरा एउटा होला, तर हस्तक्षेप गर्ने, व्यवस्था नै फालिदिने, व्यवस्था नै परिवर्तन गरिदिने पटक पटक जुन कामहरू गरे विदेशीहरूले, त्यो चाहिँ हाम्रा लागि सही भएन र हाम्रो हितमा पनि त्यो भएन। महत्त्वपूर्ण हाम्रो दुःख चाहिँ के हो भने हामीले गर्नुपर्ने काम चाहिँ के हो भने सबभन्दा महत्त्वपूर्ण चाहिँ विगत राष्ट्र संस्थाले गर्दै आएको के हो भने चीन हाम्रा नजिकको छिमेकी राष्ट्र हो, भारत जस्तै। भारतसँग चाहिँ हाम्रा धेरै कुराहरू मिल्छन्। हाम्रो सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, पारिवारिक सम्बन्ध पनि छ है। अहिले पनि हामीले देख्यौँ नि, यहाँ ठुल्ठुला कुरा गरेर के अर्थ छैन क्या। किनभने कोरोना भाइरसको कारणले भारतमा मजदुरी गर्न गएका नेपालीहरू जीवन बाँच्नका निमित्त देशमा आए होइन, नदीमा हाम फालेर समेत आए। यो देशको चाहिँ गैर जिम्मेवार सत्ता र शासकहरूले बाटो थुने उनीहरूलाई, आउन दिएन उनीहरूलाई, तर पनि उनीहरूले नदीमा हाम फालेर उनीहरू आफ्नो देशमा, आफ्नो घरमा आए। तर यहाँ खाने व्यवस्था केही पनि छैन, त बाँच्नु त पर्यो नि। अब कोरोनाको पनि उनले मतलब नगरेर फेरि लाइन लागेर भारततिर गएर भारतमा ती नेपालीहरू रोकिएन है। त्यो पनि एउटा मानवीयता हो क्या। किनभने त्यो भारत र नेपाली जनताको बिचको, शासकको बिचको झगडा भए पनि नेपाली जनता र भारतीय जनताका बिचमा समस्या छैन। त्यो सायद हुँदैन पनि, हुनु पनि हुँदैन। त्यसो भएको हुनाले हाम्रो समस्या चाहिँ के हो भने हामीले भारतको सुरक्षा हेर्नुपर्छ। हाम्रो देशबाट, हाम्रो भूगोलबाट भारतीय चाहिँ भूगोलका विरुद्ध, भारतीय जनताका विरुद्ध, भारतीय शासकका र सत्ताका विरुद्ध कुनै पनि काम यो देशबाट हुँदैन। त्यो हुने खतरा देखिराखेका छौँ हामीले। किनकि त्यो हिजो राष्ट्र संस्था हुँदाखेरि त्यो हुन दिएको थिएन है। अहिले त्यो सम्भावना नेपालबाट त्यो खतरा पनि भारतका चाहिँ शासक वर्गहरूले, त्यहाँका नेताहरूले, त्यहाँका बुद्धिजीवीहरूले, त्यहाँका धर्मगुरुहरूले होइन त्यो कुरा महसुस गरेका छन् कि नेपालबाट हामीलाई सुरक्षा खतरा छ भन्ने कुरा। किनकि यहाँ को आएर बसेको छ, कुन देशको चाहिँ आतङ्कवादी आएर यहाँ बसेको छ, यहाँ त कुनै टुङ्गो छैन। त्यसो भएको हुनाले भारतको सुरक्षाका निमित्त पनि नेपालमा एउटा बलियो एउटा सरकार, राष्ट्रवादी सरकार, देशभक्त सरकार, जसले कसैका विरुद्धमा होइन आफ्नो देशका पक्षमा काम गर्ने सत्ता र शासक, त्यो भनेको राष्ट्र संस्थाका माध्यमद्वारा नै हामीले त्यो खालको राजनीतिक नेतृत्व पैदा गर्न सक्छौँ। त्यो नेपाली जनताकै बिचबाट आउने हो। राष्ट्र संस्थाले कुनै अर्को दुनियाँबाट मान्छे हायर गरेर ल्याउने होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भने चीन आज जसरी चाहिँ नेपालको राजनीतिमा, नेपालको विकासमा, नेपालका अरू अन्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा भारतबाट, भारतीय चाहिँ सत्ताबाट, त्यहाँको सरकारबाट हामीलाई जुन सहयोग हुँदै आएको थियो, हस्तक्षेपलाई मात्रै नभनौँ हामी, सहयोग पनि हुँदै आएको थियो। आर्थिक रूपमा भन्नुहोस् होइन, हरेक रूपमा सहयोग हुँदै आएको थियो। त्यो सहयोग आज भारतको भन्दा बेसी
चिनको हुँदै आएको छ है। किनभने यो चिन यति अगाडि आएको थिएन हिजो। त्यो किन आएको त भन्दाखेरि भारतको बाटो हुँदै भारतीय शासक वर्गलाई माध्यम बनाउँदै चिनका विरुद्ध काम गर्ने चाहिँ तत्त्वहरू चाहिँ नेपालमा आए, नेपालको शासन व्यवस्थामा आए, नेपालको सामाजिक क्षेत्रमा आए, नेपालका हरेक चाहिँ बुद्धिजीवीको आवरणमा आए, यहाँ पत्रकारको आवरणमा चाहिँ आए। त्यसो भएको हुनाले नेपालबाट चिनका विरुद्ध हुन सक्ने कुनै पनि खतरालाई हामीले रोक्नुपर्छ यो भन्ने कुरा चिनीहरूले महसुस गरेपछि भारतीयहरूले चाहिँ गर्दै आएको म्यानेजमेन्ट, सत्ताको म्यानेजमेन्ट जुन हो, यहाँ प्रधानमन्त्रीकोलाई बनाउने, पुलिसको आइजिपीकोलाई बनाउने हैन, मन्त्रीकोलाई बनाउने, प्रधानमन्त्रीकोलाई बनाउने भन्ने जुन माइक्रो म्यानेजमेन्ट जुन भारतले गर्दै आएको थियो, त्यहाँ त हात हाल्न त चिन त्यसै आएको होइन, त्यो कारणले आयो। त्यसो भएको हुनाले हामीले जसरी भारतको सुरक्षाको प्रश्नलाई हामीले गम्भीरताका साथ हामीले उठाइरहेका छौँ र त्यो हाम्रो कर्तव्य हो हामीले भनिरहेका छौँ, त्यसरी चिनको सुरक्षाको पनि चाहिँ हामीले गर्ने हाम्रो कर्तव्य हो। त्यसो भएको हुनाले यो दुई राष्ट्रले आफ्नो राष्ट्रको रक्षाका निमित्त नेपाल राष्ट्रबाट गरेको सहयोग जुन हो, जुन सुरक्षाको जुन हामीले गरेको जुन रखबारी जुन हो, दुवै राष्ट्रको सुरक्षाको प्रश्नलाई हामीले गम्भीरताका साथ हामी बलियो भयौँ भने मात्रै चिनको सुरक्षा हुन्छ र भारतको सुरक्षा हुन्छ भन्ने आधारमा राष्ट्रसत्ता नेपालमा जरुरी छ भन्ने हाम्रो तर्क हो। र अब मुलुक त्यतातिर चाहिँ दिन प्रतिदिन चाहिँ त्यतातिर जान्छ र त्यो लैजानका निमित्त हामीले प्रयास गर्छौँ। अब तपाईँ राष्ट्रसत्ताप्रति आस्था राख्ने होइन एकजना व्यक्तिको रूपमा पनि हुनुहुन्छ, परिचित पनि हुनुहुन्छ त्यो विषयमा। अब तपाईँसँग मैले यो स्वर्गीय राजा वीरेन्द्रको वंशनाश होइन हुनु पछाडिको कारण के भनेर सोधेँ भने तपाईँको जवाब चाहिँ के हुन्छ? होइन, यसमा चाहिँ सबभन्दा अब कस्तो भने बितिसकेको कुरा, घटिसकेको घटनालाई होइन, राज्यमा त्यति बेला बस्नेहरू प्रजातन्त्रकै चाहिँ आवरणका मान्छेहरूले शासन गरिरहेका थिए। अहिले गणतन्त्रवादी भएका छन् कोही होइन। त्यति बेला चाहिँ यहाँ नयाँवादी के अरे नयाँ जनवादी व्यवस्था स्थापना गर्नुपर्छ, यो प्रजातन्त्र भनेको काम लाग्दैन, यो व्यवस्थाले उत्थान गर्दैन भन्ने प्रचण्डजीहरू, बाबुरामजीहरू अहिले शासन सत्तामा आएर प्रधानमन्त्री समेत हुनुभयो उहाँहरू होइन। त्यति बेला उहाँहरू दिल्लीमा हुनुहुन्थ्यो कि आफ्नो देशको राज संस्थाको राजा राष्ट्र प्रमुख मारिँदा चाहिँ त्यो तत्त्व दिल्लीमा बसिरहेको थियो र देशमा चाहिँ युद्ध चाहिँ हाकिरहेको थियो, युद्ध चलाइरहेको थियो देशमा। त्यसो भएको हुनाले त्यो घटनामा हेर्नुहोस्, हो दरबारभित्रै पनि कचिङ्गल थियो होला, राजाका बिचमा राज परिवारका बिचमा पनि केही समस्या थियो होला। त समस्या घरभित्र समस्या भयो भने है, देशभित्र समस्या भयो भने विदेशीहरूले खेल्छन्, त त्यहाँभित्र पनि कसैले खेलेको थियो है। किनकि राजाले, मैले अघि पनि भने तपाईँलाई, त्यो विदेशी धेरै चाहिँ लेखकहरूले, चिनिया चाहिँ राइटरहरूले पनि दरबार हत्याकाण्डको विषयमा लेखेका छन् होइन। अरू भारतीयहरूले पनि लेखेका छन्, अमेरिकनहरूले पनि लेखेका छन्। अब त्यो त्यतापट्टि हामी नजाउँ, तर प्रश्न चाहिँ के हो भने हाम्रो शिर झुकेको दिन थियो त्यो। किनकि नेपालको नरेश भनेको त्यो परम सेनाधिपति थियो। नेपाली सेनाको परम सेनाधिपतिको हत्या हुँदा, दरबारमा हत्या हुँदा नेपालको सेनाले त्यसको नैतिक जिम्मेवारी लिएन। प्रधानमन्त्री के अरे रक्षा मन्त्री सेनाको समेत र राजाको समेत रक्षा गर्ने दायित्व चाहिँ प्रधानमन्त्रीको हुन्थ्यो, त्यो जिम्मेवारी कार्यकारी प्रमुख प्रधानमन्त्रीको हुन्थ्यो। त्यो गिरिजाप्रसादले पनि त्यो जिम्मेवारी लिनु भएन। त्यसो भएको हुनाले यस्तो गैर जिम्मेवार शासन व्यवस्था चल्यो जहाँ राजाको पनि सुरक्षा भएन, जनताको पनि सुरक्षा भएन। जनताको बस्तीमा रगत बगाइरहेको बेलामा अनावश्यक रूपमा चाहिँ युद्ध चलाइरहेका थिए बाबुराम र प्रचण्डहरूले, त्यही बेलामा दरबारमा हत्याकाण्ड कम्ता ठुलो चाहिँ अन्याय भएको छ हामीमाथि। त्यसो भएको हुनाले यो देशमा यदि कसैमाथि अन्याय भएको छ भने यो 70 वर्षमा नेपालको राष्ट्र संस्थामाथि र राजाहरूमाथि अन्याय भएको छ। र त्यो एउटै कारणले भएको छ कि यो देश बचाउने प्रयास गर्दाखेरि चाहिँ उहाँहरूमाथि अन्याय भएको छ। कोही मारिए, कसैलाई चाहिँ जबरजस्ती चाहिँ अनाहकमा चाहिँ प्रजातन्त्र विरोधी हो भन्ने चाहिँ आरोप लगाएर एउटा राजालाई चाहिँ बाहिर राखियो र राष्ट्र संस्थालाई समेत निलम्बनमा पारिएको छ। त्यसमा यो डिजाइन थियो, यो देशलाई कमजोर बनाउने विदेशीहरूको डिजाइन अन्तर्गत यी नेताहरूले काम गरेका थिए भन्ने कुरा त्यो सतहमा आएको छ। त्यसो भएको हुनाले ती घटनाहरू, ती अविस्मरणीय घटनाहरू त्यो बिर्सिन सकिँदैनन्, कुनै देशले पनि बिर्सन सकिँदैन। यसो मैले भन्दै गर्दा के अरे जोन एफ केनेडीको पनि हत्या भयो है, भारतमै राजीव गान्धीको हत्या भयो। धेरै देशहरूमा त्यस्ता हुन्छन्, अलिकति सुरक्षा थ्रेट जसलाई हुन्छ शासकलाई, त्यहाँ त्यो समस्या आइलाग्न सक्छ। जस्तै पाकिस्तानमै पनि तपाईँको भुट्टोहरूको हत्याको कुरा लिनुहोस्। त्यसो भएको हुनाले त्यसरी नै भएको होला मानौँ होइन। तर के थियो त भन्दाखेरि हामीले विश्वमा
हाम्रो चाहिँ तागत जुन हो नेपाली सेना शान्ति सेनाको रूपमा गएर अरूका देशमा समेत चाहिँ रक्षा गर्न गइराखेको चाहिँ सेनाको प्रमुख सेनाधिपति दरबारभित्र मारिँदा पनि सेनाले चाहिँ त्यति बेलाको सेना प्रमुखले त्यो जिम्मेवारी लिएन, प्रधानमन्त्रीले त्यो जिम्मेवारी लिएन। त्यो मरेको दिन हो नि त्यो त। एउटा राष्ट्रवादी नागरिक हुनुको नाताले म भन्दैछु। त्यसो भएको हुनाले अब कोही शासकको रक्षा गर्नका लागि या नेपाली जनताको जीवनको रक्षा गर्नका लागि या यो पुर्खाहरूले रगत बगाएर चाहिँ निर्माण गरेको 1 इन्च यो माटोको पनि रक्षा गर्नका निमित्त त अब त हामीले प्रयास गर्नु पर्यो नि। अब त हामीले चाहिँ देश के हो, राजनीति के हो, के का निमित्त चाहिँ यो देशमा परिवर्तन चाहिँ गरिँदा रहेछन् र ती परिवर्तनका पछाडि ब्याकग्राउन्डमा विदेशीहरू किन आउँदा रहेछन्, यो कुरा त हामीले बुझ्नु पर्यो नि। अब नेपालीहरूले त यो कुरा बुझ्नु पर्यो नि। त्यसो भएको हुनाले अब हुने परिवर्तन है, यो परिवर्तन भनेको नेपाली जनताका विवेकका आधारमा हुनुपर्छ, नेपाली जनताका तागतका आधारमा हुनुपर्छ र हामीले हाम्रो राष्ट्रको रक्षा गर्ने महत्त्वपूर्ण प्राथमिकताको विषय हुनु पर्यो र नेपाली जनताको जीवनलाई कसरी बचाउने, यो राष्ट्रको पुँजी नेपाली जनताको पुँजीको रूपमा कसरी हामीले यसलाई विस्तार गर्ने र जनतालाई यो राष्ट्रको पुँजी जनतालाई कसरी हामीले हस्तान्तरण गर्ने। किनकि आज जनता पुँजीवती भएको भए, जनतासँग पैसा भएको भए आज भोकले मर्दैन थियो नि। आज चाहिँ कोरोना चाहिँ भाइरसको यत्रो सङ्क्रमणको बेलामा पनि खाना नपाएर भारतबाट फर्किएका नागरिकहरू सजिलै चाहिँ भारत गए नि। आज प्लेन खुलेको दिनमा तपाईँले हेर्नुहोला फेरि मेन पावरमा चाहिँ लाइन लागेर नेपालीहरू बाहिर जाने अवस्थामा छन्। किनकि यो देशको शासकले त झगडा गरी मात्रै बस्यो, यसले त कुनै काम गरेन। जब बाहिरबाट चाहिँ नेपालीहरू भित्र आउँदै थिए देशभित्र, भारतबाट भन्नुहोस्, अरू हवाई मार्ग हुँदै अरू खाडी मुलुकबाट जो नेपाली युवाहरू आउँदै थिए, अब ती नेपाली युवाहरूलाई यही देशभित्र बाँच्न सक्ने बस्न सक्ने परिस्थिति कसरी बनाउने भन्ने विषयमा कहिले छलफल गर्यो? यो प्रजातन्त्रका गफ फाक्ने यो काङ्ग्रेस भन्नेले, यो कम्युनिस्ट भन्नेले कहिले छलफल गरे यिनीहरूले? सधैँभरि यिनले त झगडा गरी बसे। त्यसो भएको हुनाले यस्ता अनैतिक मान्छेहरू जो आफै झगडा गरिकन बस्छ, देशभित्र पनि झगडा खेल्छ, आपसमा झगडा खेल्छ र विदेशी छिमेकीहरूसँग पनि झगडा खेल्छ, त्यस्ता नालायक मान्छेहरूलाई तपाईँले सत्तामा राखेर यो देश बलियो बनाउँछौँ, यो देशको जनतालाई सुख र समृद्धिको जीवन दिन्छौँ भन्ने कुरा कल्पना गर्नुभयो, गरियो, अथवा जनताले पत्याउनुपर्छ यो यस्तो कुरा, यस्तो फगत कुरालाई पनि जनताले पत्याउनुपर्छ, मान्नुपर्छ भनियो भने योभन्दा ठुलो पाखण्डता अरू केही पनि हुँदैन। त्यसो भएर हामीले के बुझेका छौँ भने यो व्यवस्था स्वाधीन छैन, यो प्रजातन्त्र मुखले भनिए पनि गणतन्त्र भनिए पनि यसका पछाडि ब्याकग्राउन्डमा कोही अरू छन्। त्यसो भएको हुनाले हामीले स्वाधीन प्रजातन्त्रको हामीले चाहिँ पक्षमा नेपाली जनतालाई ल्याउनुपर्छ र जनताका नैसर्गिक अधिकारहरू जो हुन् त्यो जो व्याख्या गर्न मिल्दैन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, यी सारा कुरा जनताका जुन नैसर्गिक अधिकार हुन् ती अधिकारको प्रत्याभूति हुने गरिकन जनताले चाहिँ मैले राज्यबाट मैले पाएँ यो कुरा, यो राष्ट्र मेरो हो, यो राष्ट्रको रक्षाका निमित्त मैले यही देशमा म बस्न सक्ने म भएँ, अब बाँच्न सक्ने भएँ, मलाई बाटो देखाइदियो राष्ट्रले, यो देशको सरकारले, यो देशको नेताहरूले, म यही देशमा बस्छु, म जान्न विदेश भन्ने भावना नेपाली जनताका चाहिँ मनभित्र त्यो भावना जागृत गराउने योजना सहित आउनु पर्यो अबको परिवर्तन भने। राज संस्था मैले त्यो राज संस्था खोजेको हो, मैले खोजेको राज संस्था भनेको जनतालाई काखीमा राखेर, जनतालाई माया गरेर, जनतालाई सुख सुविधा दिएर, जनताका चाहिँ इच्छा आकाङ्क्षा मनोरञ्जन सेवा सुविधा के लिन चाहन्छ विश्वमा, आज कसले के लिइरहेका छन् ती उपभोग गर्नुपर्ने ती साधन स्रोतहरू समेत उपभोग गरेर चाहिँ बाँच्न सक्ने बनाउनका निमित्त चाहिँ राज संस्थाले अग्रसरता लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो व्यक्तिगत रूपमा। र अब मुलुक त्यतातिर नै जानुपर्छ। अब यो जस्तो कि तपाईँले जो परिवर्तन भन्नुभयो नि व्यवस्थाकै, यो व्यवस्था परिवर्तन भएपछि पनि होइन अहिले जो राष्ट्रिय एकता र सद्भावना जो खलल पुगेको छ नि, अब यो खलल पुगेको कुरालाई चाहिँ यो व्यवस्था अब नयाँ व्यवस्था परिवर्तन यदि भएछ भने कस्तो प्रभाव रहला त्यो? होइन, यो चाहिँ सबभन्दा ठुलो कुरा हेर्नु, सबभन्दा नेतृत्व रहेछ ठुलो कुरा है, नेतृत्व रहेछ क्या। त्यो संविधान बनाएर है सेना भएर पार्टी भएर नेता धेरै भएर त केही पनि नहुने रहेछ नि त, नेतृत्व चाहिने रहेछ। नेतृत्व भने के भने विवेक, विवेकपूर्ण नेतृत्व भयो भने कसैको देश पनि कमजोर देश पनि बलियो बन्न सक्छ। नेतृत्व कमजोर भयो, विवेकहीनहरू चाहिँ नेतृत्वमा आए, राजनीतिक नेतृत्वमा समाजको नेतृत्वमा आयो भने त्यो बलियो देश पनि कमजोर हुने रहेछ। त्यो त देखियो नि 46 देखि अहिलेसम्म त 46 भन्दा अगाडिको देश नेपाल र अहिलेको यो 30 वर्षपछिको नेपाल हेरौँ त कति कमजोर भयो। त्यसो भएको हुनाले यो मातृभूमि प्रति बलात्कार गर्दा गर्व गर्ने अपराधिक मानसिकता भएकाहरूले चाहिँ यो व्याख्या गर्दाखेरि कसैलाई चित्त दुख्ला है। 46 भन्दा अगाडि देश कमजोर थिएन, बलियो थियो।
है। यसको अर्थ म प्रजातन्त्र विरोधी भने होइन, म प्रजातन्त्रका निमित्त कर्णालीमा जन्मेको मान्छे, मलाई चाहिएको छैन प्रजातन्त्र। तर यसको अर्थ यो होइन कि कोही मुठ्ठीभर चाहिँ विदेशीका दलालहरूले चाहिँ लुटेर खाने राज्यको सम्पत्ति अनि करोडौँ नेपाली जनताले चाहिँ विदेशीका कुल्ली र कमारा भएर बाँच्नुपर्ने व्यवस्थालाई प्रजातन्त्र भनेर अनिलिगली मानिदिनुपर्छ कसैले भन्छ भने म त्यो बाध्यता, मलाई हुँदैन त्यस्तो बाध्यता। म त्यस्तो विवेकीन मान्छे होइन। मैले व्यवस्थामाथि पनि मैले विचार गरेको छु, हरेक विचारमाथि पनि विचार गर्ने क्षमता राख्छु मैले। त्यसो भएको हुनाले कुन व्यवस्था जनताको हित अनुकूल छ, कुन व्यवस्था जनताको हित अनुकूल छैन, त्यो कुरा हेर्नुपर्छ। त्यसो भएको हुनाले भोलिको व्यवस्था भनेको तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, भोलिको व्यवस्थाले मैले अघि पनि भने तपाईँलाई राष्ट्रियतालाई बलियो बनाउँछ, नेपाली जनताको जीवनशैलीलाई बलियो बनाउँछ, नेपाली जनतालाई आफ्नै देशभित्र उद्यम गर्न सिकाउँछ, नेपाली जनतालाई राष्ट्रिय एकताका आधारमा, सामाजिक एकताका आधारमा आम नेपाली जातिले एकै ठाउँमा बस्न सक्ने स्थिति र विधिको कल्पना गर्छ। त्यो खालको एउटा व्यवस्थालाई तपाईँको सञ्चालन गर्ने, कसैलाई पनि पक्षपात नगर्ने, कुनै पनि जातिले कुनै पनि धर्मको नेपालीले म माथि अन्याय भयो, यो राज्यले मलाई न्याय दिएन भन्ने खालको जुन एउटा भावना माथि विदेशीहरूले र यी दलका नेताहरूले खेलिराखेका छन् नि र आफ्नो दुनो सोझाइराखेका छन् नि, त्यो त्यहाँमाथि हमला गर्नुपर्छ, निर्मम तरिकाले हमला गर्नुपर्छ है। किनकि यो सबै आम नेपालीको 4 जात 36 वर्णको फुलबारी, यो सबैका लागि पृथ्वीनारायण शाहले यो साना दुःखले आर्जाको मुलुक होइन, यो सबै जातको फुलबारी हो भनेको छ। यहाँ कोही मुठ्ठीभर मान्छेहरूले मस्ती गर्ने अनि करोडौँ चाहिँ दुनियाँले अरू सयौँ जातिहरूले चाहिँ सधैँ कमाएर अरूका देशमा कमाएर भएर बाँच्नुपर्ने जुन यो चरित्र छ यो राष्ट्रको, आजको मात्रै होइन हिजोका शासकहरूको पनि। त्यसो भएको हुनाले यो चरित्रमाथि हमला गर्नका निमित्त नेपाली जनता तयार भएको छ, नेपाली युवाहरू तयार भएको छन्। यसको नेतृत्व राज संस्थाले गर्नुपर्छ र नेपाली जनताले र तपाईँ हामी जस्तै हरेक चाहिँ नेपाली जातिका मान्छेहरूले आएर यो देशको नेतृत्व गरेर यो देशलाई बलियो बनाउने, विदेशीहरूसँगको सम्बन्धलाई पनि हामीले भद्र ढङ्गले चाहिँ व्यवस्थित गरेर लैजाने र आम नेपालीहरूलाई कुनै पनि देशमा जाँदाखेरि आज जसरी शिर झुकाएर है कमारा बन्न गइराखेका छन् नि, त्यो कमारा बन्न होइन, शिर ठाडो गरेर टुरिस्टको रूपमा घुम्न जाने नेपाली बनाउन सकिन्छ अबको 10-15 वर्षभित्रमा। तर त्यसका लागि गफ गरेर हुँदैन, जिन्दाबाद र मुर्दाबाद भनेर हुँदैन, काम गर्नु पर्यो, खट्नु पर्यो, काम गर्नु पर्यो। काम गरेपछि धनी, अरूका देशमा काम गरेर धनी भएका हुन्, तिनलाई आकाशबाट बर्सिँदैन, उम्रिँदैन तलबाट, त्यहाँ पैसाका बोर्ड मैले देखाएको छैन विदेशमा। काम गरेपछि धनी हुने, तर यो 30 वर्षसम्म न यहाँ जनताले काम गर्यो, अरूका देशमा काम गर्ने, तर यहाँ आयो भने फेरि गफ सुटेर बस्ने है, ठुल्ठुला चाहिँ सिद्धान्तका कुरा गर्ने, तेरो विचार र मेरो विचार, तेरो पार्टी र मेरो पार्टी भन्ने जुन चरित्र छ नेपालीहरूको, यो चरित्रमाथि हमला गर्नुपर्छ। यो भनेको के हो भने प्रजातन्त्रमाथि हमला गर्ने भने होइन, जनतालाई न्याय दिने व्यवस्था नै प्रजातन्त्र हो। यिनले त अन्याय गरे, यिनले त नेपाली जनतालाई कमारा बनाए, आफ्नो देशभित्र पनि चाहिँ धनीहरूका कमारा बनाए, विदेशमा चाहिँ विदेशी साहुकाहरूका चाहिँ कमारा बनाए। यस्तो खालको व्यवस्थालाई प्रजातन्त्र भन्न मिल्दैन। प्रजातन्त्रले देशलाई बलियो बनाउँछ, जनतालाई बलियो बनाउँछ। त्यसो भएको हुनाले अबको राज संस्थाले त्यो काम गर्नका निमित्त हामीले बाध्य पार्नुपर्छ कि उहाँहरूको त्यो कर्तव्य पनि हो, त्यो उहाँहरूको धर्म पनि हो, उहाँहरूले त्यो गर्दै आएको पनि हो। त्यही भएर त हामीले राष्ट्र पायौँ। अब म अन्ततिर पनि छु होइन, तपाईँले जस्तो राज संस्थाको वकालत गरिराख्दाखेरि राज संस्था र नेपाली सेनाको सम्बन्ध होइन अहिले कस्तो छ, जो यो व्यवस्था? तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो नेपाली सेनाको चाहिँ प्रश्न चाहिँ के हो भने अहिले म सुनिराखेको छु है, सबभन्दा बढी मार खाने भनेको नेपालका सुरक्षा अङ्गहरू हुन्। माओवादी युद्धको बेलामा सेनाका ब्यारेक हानिएका थिए है, कति जर्साबहरूका त चाहिँ हातखुट्टा चाहिँ भाँचिया थियो र त्यहीँ पछिसम्म जागिर खाँदै थिए, व्हिल चेयरमा बसेर पनि तलब खाँदै थिए तिनीहरूले होइन। त बुझ्नु पऱ्यो, अहिले पनि उहाँहरू के भन्दै, सैन्य नेतृत्वले के भन्दैछ भने हामी संविधानको रक्षा गर्ने अरे। 47 सालको संविधानको रक्षा किन नगरेको, म त्यो अहिलेको सेनापतिलाई म त्यो सोध्न मन लागिरहेछ क्या मलाई। 47 सालको संविधानको रक्षा चाहिँ किन नगरे? त्यसो भए त्यो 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 भनी खेल्ने कुरा हो, त्यो कुनै तर्क होइन। जब राष्ट्रको जीवनमा अप्ठ्यारो आयो, राष्ट्रको जीवन भनेको जनताको जीवन हो, जनताको जीवनमा अप्ठ्यारो आएको बेलामा म संविधानको पालना गर्छु, म रक्षा गरी बस्छु, त्यो कुनै बहादुर सेनाको तर्क होइन। त्यो कायर चाहिँ सेनापतिको चाहिँ अभिव्यक्ति हो त्यो है। त्यसो भएको हुनाले भोलि यहाँ अर्को स्थिति भयो भने सेना त्यहीँ आउनुपर्छ है। उसको अर्को छुट्टै देश बनाउने तागत भएको सेना यस्तो हुँदैन। यस्तो नामर्दै भाषा म अरूलाई कसैलाई मन परेको छ मलाई थाहा छैन, मलाई चाहिँ मन परेको छैन त्यो भाषा।
मेरो देशको सेनाले त्यस्तो भाषा बोल्दैन, मेरो देशको सेनापतिले त्यस्तो कायर भाषा बोल्दैन। विदेशीहरूले बनाएको संविधान, विदेशीहरूले ब्यारेक हान्न लगाएर ल्याएको व्यवस्थालाई म मान्छु र अनि त्यो संविधानको पालना गर्छु। हिजो 47 सालको संविधान बनाउनेहरूले नै फाले है। यो संविधान अहिले त्यो बनाउनेहरूकै कारणले यो संविधान जाँदैछ, अनि सेनाले त्यसो भए त्यो संविधानको खोस्टो बोकेर बसोस् न त। मेरो प्रश्न सेनालाई, सुधार है सबैले, नभए मार खान्छौ है। देश भएन भने, जनता भड्कियो भने तिम्रा बन्दुकले केही लछार बाटो लाउनेवाला छैन। नेपाली जनता विद्रोहमा आयो भने है एकैचोटि जनता र यो सेना सिद्ध्याउने गरिकन विदेशी सेना यहाँभित्र आइदिन सक्छ। अरू अफगानिस्तानमा सेना थिएन है, लिबियामा सेना थिएन, सिरियामा सेना थिएन, इराकमा चाहिँ सद्दाम हुसेनको सेना थिएन, के गति भयो? त्यसो भएको हुनाले त्यो संविधानको रक्षा गर्छु यस्ता काइते तर्कप्रति, यो सेनापतिको तर्कप्रति, सैन्य नेतृत्वप्रति मेरो घृणा जागेर आएको छ। किनकि मेरो देशको सेना हो, म आम नेपाली सेनालाई भनिराखेको छैन, म नेतृत्वलाई भनिराखेको छु। यो राजनीतिक नेतृत्व जसरी दलाली गरेर विदेशीको यो देशलाई कमजोर बनायो, यी दलालहरूलाई बोकेर त्यो यिनले बनाएको संविधानलाई म अगाल मारेर बस्छु भन्छ, त्यो बसिराखोस्। तपाईँले भनेको प्रश्न के भने राष्ट्र संस्था र सेनाको सम्बन्ध, यो सम्बन्ध भनेको त्यो कहिले पनि अटुट सम्बन्ध हो। त्यो यदि सेनाको नेतृत्व नैतिकवान छ भने, चरित्रवान छ भने, हिजोको थिएनन् त्यो छोडिदिनुहोस्, त आजको छ भने है। शाहवंशले बनाएको सेना हो, पूर्णचन्द्रको चाहिँ बाउले बनाएको सेना हो, त्यो पृथ्वीनारायण शाहले बनाएको सेना हो। त त्यसो हो भने पृथ्वीनारायण शाहले बनाएको देशमा पृथ्वीनारायण शाहको अलिकति पनि चाहिँ उसँग दम हुनुपर्छ नि। त त्यसो भएको हुनाले उनीहरूले राष्ट्र संस्था छोडेको हुनाले यो म भन्न बाध्य भएको, नभए सेनापतिसँग मलाई यो भन्ने अधिकार थिएन। किन राष्ट्र संस्था यिनीहरूले छोडे, दलालहरूलाई बोकेर हिँडे यिनीहरू। त्यसो भएको हुनाले उनीहरूको पनि मानमर्दन भएको छ। त्यसो भए म प्रधान सेनापतिलाई मैले आफ्नै सेनापति भनेर भनिराखेको छु मैले है। त्यसो भएको हुनाले म चाहिँ मेरो सेना कमजोर होस् म भन्दिनँ, म बिना वर्दीको सेना हो। हामीले पनि लडेका छौँ लडाइँ, हामीले पनि गरेका छौँ सङ्घर्ष। युद्धका बेलामा कलमका माध्यमद्वारा हामीले राष्ट्रका पक्षमा धेरै काम गरेका छौँ। यिनले त तलाब खाइरहेका छन्, हामीले तलाब नखाएर गरेका छौँ है। आफ्नो मानव खाएर देशका गाना गाएका छौँ। त्यसो भएर कसैले पनि फुली लाउने होस् त चाहिँ विदेशीका चाहिँ पैसा खाने जसले जेसुकै कुरा गरे पनि हामी आफूलाई कमजोर ठान्दैनौँ। त्यसो भएको हुनाले देश महत्त्वपूर्ण कुरा हो। राष्ट्र संस्थामा राष्ट्र संस्थालाई अगाडि ल्याउनका निमित्त सेनाले पनि महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो है। यदि महत्त्वपूर्ण भूमिका खेलेन भने यो सेनामाथि पनि प्रश्न उठ्छ र भोलि आउँदाखेरि, भोलि हामी जस्ता मान्छे ठाउँमा आयो भने हामी हिसाब किताब गरिदिन्छौँ ती जर्साहरूको। फेरि हिसाब किताब गर्छौँ, नेतृत्व लिएको बेलामा गर है, फेरि त्यहाँबाट पैसा चाहिँ जम्मा गर्ने अनि चाहिँ आफ्ना घरतिर जाने। अब त्यो सुविधा छैन, त्यो सुविधा दिनेवाला छैन नेपाली जनताले। मैले अघि पनि भने यो मुठ्ठीभर मान्छेहरूको मस्ती गर्ने देश होइन। आम नेपाली जर्नलले पनि भोक्कै बस्न तयार हुनु पऱ्यो। जर्नलले पनि फाटेको चाहिँ युनिफर्म लगाएर, चाकमा फाटेको, घुँडा फाटेको युनिफर्ममा टालो हालेर भए पनि चाहिँ सेना प्रमुख हुन तयार हुनु पऱ्यो। जनता भोकभोकै पारेर अनि चाहिँ संविधानलाई म बचाएर बस्छु, संविधानको पालना गर्छु, यस्ता काइते तर्क गर्नेहरूमाथि जनताले प्रश्न उठाउँछ। त्यसो भएको हुनाले राष्ट्र संस्था बेगर यो मुलुकको कल्पना गर्न सकिँदैन है। म यो हृदयदेखि भन्दैछु। म यो सेनालाई पनि मैले कमजोर बनाउन भनिराखेको छैन, नेपाली जनतालाई कमजोर बनाउन भनिराखेको छैन, यो देशलाई कमजोर बनाउन भनिराखेको छैन। त्यसो भएको हुनाले नेपाली जनता, नेपाली सेना र राष्ट्र संस्था एक ठाउँमा नउभिने हो भने यो देश युद्धमा जान्छ। युद्धमा गइसक्यो भने यिनीहरूले यो देशलाई बचाउन सक्ने कसैसँग चाहिँ त्यो तागत मैले देखाएको छैन। हस्, आफ्नो तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि अनिल योगी सरलाई धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। समाजको आवाज.com